你大一餐蒙古咖喱嘛咱大一餐巴德西咖喱嘛快给给乎你吧那哟嘎努来巴德来萨吉斯玛咖德来哟巴比萨鲁咖मरे पछि फर्केर आउँदिन निर्मलाले न्याय पाउँछिन् कि पाउँदिनन् खै के हुने बनायो पूर्व पश्चिम उत्तर दक्षिण उत्तर दक्षिण जागै नि बिर्सन सक्दिन लाउँछ माया नलाउने हैन नि लाउँछ माया जोन्ने एउटा फूल भइदिए कति जाति हुन्थ्यो होला हाम्रो माया नभइदिने फूल भइदिए कति जाति हुन्थ्यो होला हाम्रो माया नभइदिने फूल भइदिए मस्त परेको पिला बगैँचाको डाली माथि फुल्ने तिमी पर्यो फुलको डाली डाली डुल्ने मिल्ने भए मनको माली तिमीलाई नै चुन्थे मिल्ने भए मनको माली तिमीलाई नै चुन्थे जिन्दगी भर कैदी बनाए यो दिल भित्र थुन्थे जिन्दगी भर कैदी बनाए यो दिल भित्र थुन्थे हेलो नमस्ते अनि हार्दिक स्वागत छ सैँघाली अनलाइन टिभीमा साथमा छु म पूजा विश्वकर्मा आज हामी बालाजुमा आइपुगेका छौँ हामीले हजुरलाई सधैँ नयाँ प्रतिभाहरू खोजी ल्याउने गर्छौँ त्यसै गरी आज पनि हामीसँग नयाँ प्रतिभा भएको एकजना प्रिन्स लम्साल भाइ हुनुहुन्छ उहाँ चाहिँ स्याङ्जाबाट हुनुहुन्छ म उहाँलाई स्वागत गर्न चाहन्छु र उहाँसँग सानो कुराकानी पनि जोड्न चाहन्छु स्वागत छ हजुरलाई धन्यवाद प्रिन्स लम्साल भाइजी हिजो मात्र एउटा गीत रेकर्ड गर्नुभएको छ कस्तो भयो एकदम राम्रो भयो एकदम राम्रो भयो फर्स्टमै हजुरको गीतबाट स्टार्ट गरौँ है त हुन्छ आमा सजीव मेरी देवी हुन् बाबा साथक मेरा देउता हुन् मेरा देवी देउतालाई मन मन्दिरमा राख्ने छु खबरे उनकै नाम डाक्ने छु आमा सजीव मेरी देवी हुन् बाबा साथक मेरा देउता हुन् आमाको काख मलाई स्वर्ग भन्दा प्यारो हुन्छ बाबाको साथ बिना जीवन चल्न बाबाको पसिना आमाको माया यसरी नै चल्दछ जीवन घाम छाया यसरी नै चल्दछ जीवन घाम छाया आमा सजीव मेरी देवी हुन् बाबा साथक मेरा देउता हुन् थ्याङ्क यू वा स्टार्टिङमै यति मिठो गीत गाउनु भयो हजुरले आमा र बुवालाई डेडिकेट गरेर स्पेसियल होइन आमा र बुवालाई हजुरले गुरुको रूपमा लिनुहुन्छ है हजुर कति वर्षको हुनुभयो हजुर म दस पुरा भएर एघार लागे दस पुरा पुगेर एघार लाग्नु भएको छ होइन कतिमा पढ्दै हुनुहुन्छ म पाँच पुरा भएर छमा अब चाहिँ सिक्स क्लासमा इक्जाम पनि भ्यायो रिजल्ट पनि आइसक्यो होला सकेसम्म आयो पास हुनुभयो अथवा फर्स्ट सेकेन्ड हुनुभयो पास
पास हुनुभयो हजुर एकदम मिठो भोइस छ हजुरको एकदम मिठो गीत गाउनुहुन्छ होइन कहिलेदेखि चाहिँ गाउनु थाल्नु भएको हजुरले गाउन त मैले सानैदेखिबाट गाउँथेँ अनि प्र्याक्टिस गर्दा गर्दा प्र्याक्टिस गर्दा गर्दा अहिले के चाहिँ म्युजिक क्लासहरू जोइन गरिरहनु भएको छ गरे छैन जान त एकदम मन लाग्छ एकदम मन लाग्छ हजुर हजुरको एकदम मिठो भोइस छ म अर्को गीत सुन्न चाहन्छु है त कुन गीत सुनाउनुहुन्छ सालको बातको ओके भाको एउटा जाली रुमाल फुल भरेको छैन ओइ भाको एउटा जाली रुमाल फुल भरेको छैन केले जान्छौ सानो तिमीले पिरातीमा बहिन पिरातीमा बहिन हि बराई सालको बातको टपारी हुनी हि बराई नहुनी सलाईको तिम्रो माया कति छ कति हि बराई नलाऊ पछि हल्लाईको तिम्रो माया कति छ कति हि बराई नलाऊ पछि हल्लाईको एकदम मिठो गीत गाउनुभयो यो पनि हजुरले विष्णु माझीजीको फ्यान हो कि क्या हो हजुर कसको फ्यान हुनुहुन्छ सबैभन्दा एउटा स्पेसल हुन्छ नि हजुरलाई चाहिँ को मन पर्नुहुन्छ मलाई सबै सबैजना इक्वेल बराबर हजुर हिजो मात्र टङ्क बुढा थुकी दाईसँग चाहिँ गीत रेकर्ड गर्नु भएको छ दाई चाहिँ कतिको मन पर्नुहुन्छ हजुरलाई दाई टङ्क दाई धेरै धेरै मन पर्नुहुन्छ के भन्न चाहनुहुन्छ दाईलाई दाईलाई नमस्ते भन्न चाहन्छु नमस्ते भन्न चाहनुहुन्छ ओके हजुरले सानैदेखि गीतहरू गाउनु भएको छ होइन स्कुलमा चाहिँ धेरै गाउनुहुन्छ होला है होइन स्कुलमा जस्तै प्रोग्रामहरू भएको बेलामा गाउँछ स्कुल त थर्काउने नै हो कि क्या अनि क्लासमा कहिलेकाहीँ टिचरहरूले गाऊ भन्दाखेरि गाउनुहुन्छ अनि के भन्नुहुन्छ टिचरहरूले साथीहरूले एकदम राम्रो छ भन्नुहुन्छ हो ओके त्यो टिचर र साथीहरूलाई फेरि पनि हजुरको यो भोइसमा गीत सुनाऊ है त हुन्छ म लालुमा गीत गाउँछु हुन्छ ओके कहाँ गयो जुरेली किन गीत गाउँदैनौ तिम्रो जति माया त लालुमाई किन होला कसैको लाउँदैन तिम्रो जति माया त लालुमाई किन होला कसैको लाउँदैन पिरतीले सताएर रुम्की हाँसु भएछ रुम्की हाँसु भएछ हिसाबले भन्छन् हाम्रो जोडी राधा कृष्ण जान्छ ढाँटे भमरी जाउँ कहाँ गयो जुरेली किन गीत गाउँदैनौ तिम्रो जति माया त लालुमाई किन होला कसैको लाउँदैन तिम्रो जति माया त लालुमाई किन होला कसैको लाउँदैन तिम्रो माया बडो बरै कालेजीको हित्ती कालेजीको हित्ती हिलिङ्गा पारो पिरतीले पारो भित्ति भित्ति भाटे भमरी जाउँ कहाँ गयो जुरेली किन गीत गाउँदैनौ तिम्रो जति माया त लालुमाई किन होला कसैको लाउँदैन थ्याङ्क यू यति मिठो भोइस जति सुने पनि नगाउने फेरि पनि सुनि सुनिरहँ लाग्ने भोइस छ हजुरको होइन हजुरको जुन आफन्तीहरूले हजुरको मम्मी ड्याडीहरूले के भन्नुहुन्छ हजुरलाई एकदम राम्रो छ बाबु भोइस अझै प्रगति गर्दै जाऊ अन्त पढाइमा नि अघि बढाऊ भन्नुहुन्छ पढाइ त पढ्नु परिहाल्यो होइन पढाइ बिना केही छैन अनि के छ हजुरको एम एम सपना के छ सिङ्गरै बनियो हजुर हो अनि बुवा मम्मीले ल सिङ्गर बन भन्नुभएको छ हजुर कतिको सपोर्ट गर्नुहुन्छ उहाँहरूले हजुरलाई घरमा कतिको गीतहरू सुन्न दिनुहुन्छ अथवा डिस्टर्ब भएको भन्नुहुन्छ अथवा के भन्नुहुन्छ अब गीत त यसो सुत्ने बेला मम्मीले मोबाइल दिनुहुन्छ नत्र पढ्नै पर्छ पढ्नु परिहाल्यो हजुर अनि मम्मीले पनि सपोर्ट गर्नुहुन्छ मलाई सबैजनाले गर्नुहुन्छ जस खालि टाइममा चाहिँ मोबाइल दिनुहुन्छ गीतहरू सुन भन्नुहुन्छ हजुर ओके अनि हजुरले कुन कस्तो नेपाली मात्रै गीतहरू गाउने हो अथवा अन्य कुनै गीतहरू पनि गाउनुहुन्छ हिन्दी हुन्छ होइन म एउटा हिन्दी गाउँछु हिन्दी गाउने ओके हिन्दी दर्शकहरूले सुनाउन चाहन्छु सबैले सुनिदिनु होला ओके पनि सुनिरहनु भएको छ सुन्नुहुन्छ होला ल ओके तुझे देखा तुई जाना सनम प्यार होता है दीवाना सनम तुझे देखा तुई जाना सनम प्यार होता अब यहाँ से कहाँ जाए हम तेरी
बाहों में मर जाए हम, तुझे देखा तो ये जाना सनम, प्यार होता है दीवाना सनम, अब यहाँ से कहाँ जाए हम, तेरी बाहों में मर जाए हम। थैंक यू। वाओ, कति मिठो हिन्दी पनि यति मिठो गीत गाउनुहुन्छ हजुरले। हिन्दी गीतहरू पनि त्यति बढी मात्रामा सुन्नुहुन्छ होला है? हिन्दी नेपाली सुन्नुहुन्छ? होइन, हिन्दी गीत त्यसरी सुन्दिनँ। नेपालीमा गीत गाउनुभयो नि त हजुरले। मलाई नेपाली एकदम मनपर्छ। नेपाली चाहिँ बढी मनपर्छ हजुर। ओके, अब के छ विचार, म्युजिक क्लासहरू जाने अथवा नजाने? अब घरको समस्या पनि छ। को को हुनुहुन्छ घरमा? घरमा मम्मी, म अनि दाई अनि बाबा हुनुहुन्छ। समस्या भन्नाले कस्तो खालको समस्या छ हजुरको घरमा? होइन, त्यस्तो खासै छैन। हजुरलाई सपोर्ट चाहिन्छ सबैजनाको, किनभने हजुर यति सानो हुनुहुन्छ, यति सानो उमेरमा पनि एकदम मिठो मिठो गीतहरू गाइरहनु भएको छ। हजुरलाई चाहिँ धेरै माथि पुग्नु छ नि त, होइन? एउटा सानो समस्याले रोकिनु हुँदैन। के छ समस्या हजुरको? के अरे, म त्यति माथि पुगेको छैन, अलिअलि समस्या छ। सबै माथि पुग्दा मलाई पनि आँसु आउँछ। समस्या भन्नाले मैले त्यो हजुरको समस्या खुलाउनु भन्न चाहेँ, होइन? कि हजुरले खुलाउनु नचाहेको अथवा भन्न मन नलागेको के हो? होइन नभन्ने। ओके, हुन्छ। अलिकति समस्याको कुरा गर्दाखेरि हजुर अलिकति नर्भस हुनुभयो, हजुरको फेस कलर पनि अलिकति अर्कै भयो, होइन? पक्कै पनि कुनै समस्या छ होला, कुनै न कुनै दिन त खुलाउनुहुन्छ होला नि, आज नखुलाइ पनि, होइन? हजुर। ओके, अर्को दिन खुलाउनु पर्छ है त अर्को भेटमा। ओके, फेरि पनि हजुरको अर्को गीत सुन्न चाहन्छु म। हुन्छ। पूर्व पश्चिम उत्तर दक्षिण उत्तर दक्षिण जागाइने बिर्सन सक्दिन, लाउँछ माया नलाउने होइन नि, लाउँछ माया नलाउने होइन नि, माया तिमीले वास्तै गर्दिनौ क्यारे क्यारे, मैले मात्रै सम्झेर भएन नि, तिमीले वास्तै गर्दिनौ क्यारे, मैले मात्रै चाहिर भएन नि, मैले मात्रै चाहिर भएन नि। थ्याङ्क यू। एकदम मिठो मिठो गीत गाउनुहुन्छ हजुरले, कहाँबाट चाहिँ यस्तो गीत गाउन आउँछ? आफ्नो मम्मीको मोबाइलबाट प्र्याक्टिस गर्छु। प्र्याक्टिस गरेर हो? हजुर। ओके, हामी अन्तिम चरणमा छौँ, के भन्न चाहनुहुन्छ हाम्रो सम्पूर्ण दर्शकहरूलाई जसले हजुरलाई हेरिरहनु भएको छ? सबै दर्शकहरूलाई, देश विदेशमा रहनुभएका सबै दर्शकहरूलाई म नमस्ते भन्न चाहन्छु सर्वप्रथम। त्यसपछि मेरो मम्मीलाई पनि म नमस्ते भन्न चाहन्छु। अनि मलाई यहाँसँग पुऱ्याइदिनु भएको मेरो टिकराज गुरुङ सर, मेरो मम्मी अनि मेरो बसन्ती दिदीलाई, जुन मेरो यो अहिले आएको नयाँ गीतमा स्पेन्सर हालिदिनु भएको दिदी, उहाँ अहिले हङकङ गइसक्नु भएको छ, म उहाँलाई पनि नमस्ते सम्झिन चाहन्छु। टिकराज सरलाई अनि मेरो बसन्ती दिदीलाई अनि मम्मीलाई म नितेश दालाई पनि म सम्झिँदै हात जोडी नमस्ते गर्न चाहन्छु। सबैजनालाई नमस्ते। अनि मेरो यो गीत हेरेर सबैले माया सपोर्ट गरिदिनु होला, यति भन्न चाहन्छु दर्शकहरूलाई। पक्कै पनि सम्पूर्ण दर्शकहरूले हजुरको गीत हेरेर माया गरिदिनुहुनेछ, त्यसलाई सुन्नुहुनेछ, हजुरलाई पनि सपोर्ट गर्नुहुनेछ आगामी दिनको लागि, हजुरको भविष्यको लागि, होइन? ओके, अन्तिम चरणमा पनि हामी हजुरको एउटा गीत सुनेर नै बिदा हुन चाहन्छौँ है त। हुन्छ। दुईटा मुटु जोड्ने एउटा फुल भइदिए, दुईटा मुटु जोड्ने एउटा फुल भइदिए, कति जाति हुन्थ्यो होला हाम्रो माया नभइदिने, फुल भइदिए, कति जाति हुन्थ्यो होला हाम्रो माया नभइदिने, फुल भइदिए, मस्त परेको पिला बगैँचाको डाली माथि फुल्ने, तिमी पर्यो भमरा फुलको डाली डाली डुल्ने, मिल्ने भए मनको माली तिमीलाई नै चुन्थे, मिल्ने भए मनको माली तिमीलाई नै चुन्थे, जिन्दगी भए कैदी बनाए यो दिल भित्र थुन्थे, जिन्दगी भए कैदी बनाए यो दिल भित्र थुन्थे, मायाको प्यास मेटाउने मूल भइदिए, कति जाति हुन्थ्यो होला हाम्रो माया नभइदिने, फुल भइदिए, कति जाति हुन्थ्यो होला हाम्रो माया नभइदिने, फुल भइ
थ्याङ्क यू. ओके, अन्तिम चरणमा पनि एकदम मिठो गीत गाउनु भयो त्यसको लागि थ्याङ्क यू सो मच. हजुरको हजुरले जुन सपना बोकेर हिँडिरहनु भएको छ पक्कै पनि हजुरको भविष्यको सपनाहरू पुरा होस् भन्ने हामी कामना गर्दछौँ र हजुरको प्रगति भएको मात्रै देख्न पाउँ भन्ने पनि कामना गर्दछौँ. अहिलेलाई भने हामी बिदा चाहन्छौँ है त. हुन्छ, थ्याङ्क यू, धन्यवाद, थ्याङ्क यू, वेलकम.